हाई गाइज, आज हामी इन्जिनियरिङ म्याथमेटिक्सको च्याप्टर 2 को लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रल्सको एउटा थियोरम गर्न गइरहेका छौँ। ल हेरौँ। लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रल्सबाट थियोरम फर्स्ट एउटा गर्न गएको छु, धेरै इम्पोर्टेन्ट, एक्जाममा सोधिराख्ने। लाइन ग्रल C F vector into D vector is path independent. If and only if F vector equals to, यसलाई हामीले के भन्छौँ, हामीले सेकेन्ड सेमिस्टरमा पढेको हो। यसलाई भन्छ नेबुला। यो सिम्बलको नाम हो नेबुला। नेबुला फाई फर सम स्केलर फंक्शन फाई। अब यो थियोरमले हामीले भनिरहेछ, यो कन्डिसन लिएर यो प्रुभ गर र यो कन्डिसन लिएर यो प्रुभ गर। अथवा हामीलाई यो क्वेसन अर्को प्रकारले सोध्न सक्छ, प्रुभ इट एज कन्भर्सली। त्यही भएर झुकिनु हुँदैन है। अब हामी प्रुफ पार्टमा जाउँ। प्रुफ अब हामी के गर्छौँ भने पहिलो पटकमा यो पार्ट लिएर यो प्रुफ गर्नेतिर लागौँ है। ल्याङ्ग्वेज आफै बनाउन सिकौँ। सपोज that a vector equals to nebula phi for, यो सबै सारौँ, for some scalar function phi, then we show that, अब हामीले यो सो गर्छौँ, अ नलेखौँ, अ को सट्टा द लेखौँ। so that the line integral C A vector into D vector is path independent. यो लिएर यो प्रुभ गर्नु छ भने यसलाई के प्रुभ गर्नु छ भने यो पाथ इन्डिपेन्डेन्ट छ भनेर हामीलाई हेराउनु छ। त्यसको लागि के गरौँ, लेट A and B be initial and final points। के हो, A र B इनिशियल र फाइनल पोइन्ट्स हो अफ गिवन पाथ C। सपोज
कुनै एउटा पाथ सी छ र उसको इनिसियल र फाइनल पोइन्ट्स ए र बी हो यति माने देयरफोर एफ भेक्टर इक्वल्स टु नेबुला फाई और यो दुवै साइडमा हामीले अब डिआरले डट प्रोडक्ट गरिदिउँ नेबुला फाई इन्टु डिआर भेक्टर डट प्रोडक्ट गऱ्यौँ हामीले अब इक्वल्स टु यो नेबुला फाई भनेको हामीले पढेका थियौँ सेकेन्ड सेमेस्टरमा के हुन्छ भने आई भेक्टर इन्टु डेल फाई बाई डेल एक्स प्लस जे भेक्टर डेल फाई बाई डेल वाई प्लस के भेक्टर डेल फाई बाई डेल जेड यी हुन्छन् नेबुला फाई इक्वल्स टु र डिआर भेक्टर इक्वल्स टु के हुन्छ भने यहाँ हामीले डट प्रोडक्ट गरेको छ त्यही भएर यहाँ डट प्रोडक्ट हुन्छ है अनि यो डिआर भेक्टर भनेको डिएक्स इन्टु आई भेक्टर प्लस डिवाई इन्टु जे भेक्टर प्लस डिजेड इन्टु के भेक्टर इक्वल्स टु अब के गरौँ भने अब यो डट प्रोडक्ट गरौँ डट प्रोडक्ट गरिसकेपछि डेल फाई बाई डेल एक्स इन्टु डिएक्स आउँछ प्लस डेल फाई बाई डेल वाई इन्टु डिवाई आउँछ प्लस डेल फाई बाई डेल जेड इन्टु डिजेड आउँछ इक्वल्स टु डी यो सबैलाई हामीले डी फाई लेख्न पाउँछौँ है अब के गर्ने हो भने यसलाई हामीले देयरफोर यो एफडिआरलाई अब इन्टिग्रेसन गर्यो भने के हुन्छ भने यो दुवै साइडमा अब इन्टिग्रेसन गरौँ त सी एफ इन्टु डिआर भेक्टर इक्वल्स टु सी डी फाई दुवै साइडमा गरे हामीले अब यसको इन्टिग्रेसन गर्दाखेरि फाई हुन्छ हो हैन डी फाईको इन्टिग्रेसन गर्दाखेरि फाई हुन्छ नि किनभने अगाडि 1 छ अनि भने चाहिँ हामीले पोइन्ट्स इनिसियल ए र फाइनल बी मानेका छौँ त्यही भएर हामीले लिमिट कहाँदेखि कहाँसम्म लिनु पर्यो भने ए टु बीसम्म लिनु पर्यो अनि अप्पर लिमिट माइनस लोवर लिमिट हुन्छ त्यही भएर फाई बी माइनस फाई ए हुने भयो अनि यसले के जनाउँछ भने दिस shows that the line integral is path independent अनि यसले के जनाउँछ भने द लाइन इन्टिग्रल इज पाथ इन्डिपेन्डेन्ट जनाउँछ यो भयो हाम्रो फर्स्ट पार्ट अब कन्भर्सली गर्नु पर्यो कन्भर्सली CON VERSELY कन्भर्सलीमा अब पहिला हामीले के गरेको थियौँ भने यो लिएर यो हेराएको हो हैन अब चाहिँ के गर्नु पर्यो भने यो चाहिँ लिएर यो हेराउनु पर्छ है त्यसको लागि हामी ल्याङ्ग्वेजतिर फेरि जाउँ कन्भर्सलीमा गएमा सपोज that the line integral a vector into dr vector is path dependent हो सुरुमै हामीले path dependent छ भने हामी एकछिन सपोज गरौँ is path
independent, path independent, then we show that अब हामीले यो हेराउँछौँ है यो f vector equals to nebula phi for some function phi for some scalar function phi हैन यति चाहिँ पाथ इन्डिपेन्डेन्ट हुँदो रहेछ रे भनेपछि त्यो हामीले हेराउन खोजिरहेका छौँ then we show that f vector equals to nebula phi for some scalar function phi. Therefore अब हामीले एउटा कर्भ बनाउँ त एउटा यो पोइन्ट छैन सरी यो कर्भ छ एउटा यहाँ पोइन्ट छ यहाँ छ सपोज यहाँ छ र हामीसँग पोइन्ट ए यहाँ छ एक्स वाई जेड यो सबै 1 1 छ है अनि एउटा लास्टको पोइन्ट पी एक्स वाई जेड भनेपछि हामीले यहाँ इन्टिग्रलमा लिमिटमा x1 y1 z1 p x y z f vector into dr vector equals to a function of x comma y comma z equals to phi x y z say a function of x y z a function of x y z आयो एकछिन को लागि भनौं यसलाई therefore phi equals to a to p f vector into dr vector equals to a to p f vector into dr vector by ds अब यहाँ ds आइसकेपछि यो ds त आफै लेख्न सकिदैन त्यही भएर यसलाई ds ले मल्टिप्लाई गर्यो भने यो क्यान्सल हुन्छ अनि ब्यालेन्स हुन्छ इम्प्लाइज d phi अब यो ds लाई यतापट्टि ल्याइदिउँ अनि ds हुन्छ इक्वल्स टु अनि यसलाई गर्यो भने के हुन्छ f vector into dr vector by ds यति आउँछ therefore f vector into dr vector by ds equals to d phi by ds हुने भयो यति हुने भयो नि अनि इक्वल्स टु हामीले d phi by ds लाई एक्सटेन्ड गरेर कसरी लेख्न सक्छौं यसलाई हामीले del phi by del x into dx by ds लेख्न पाउँछ प्लस del phi by del y dy by ds plus del phi by del z dz by ds equals to I vector into del phi by del x plus j vector del phi by del y plus k vector del phi by del z into I vector dx by ds
plus j vector dy by ds plus k vector dz by ds यति हुन्छ इक्वल्स टु हामीले यसलाई कति लेख्न सक्छौं यो यति पार्टलाई नेभला फाइ लेख्न पाउँछ हो इन्टु यतिलाई के लेख्न पाउँछ भने dr भेक्टर बाई ds लेख्न पाउँछ therefore f भेक्टर इन्टु dr भेक्टर बाई ds माइनस यो यति पार्ट उतापट्टि गयो माइनस नेबुला पाई इन्टु dr भेक्टर बाई ds इक्वल्स टु 0 हुन्छ और अनि यहाँ दुवै सेम छ भने कमन लिदिउँ f भेक्टर माइनस नेबुला पाई हो इन्टु dr भेक्टर बाई ds इक्वल्स टु 0 हुने भयो since dr vector by ds को मोडुलस does not equals to 0 यो 0 हुन सक्दैन we have तर के चाहिँ 0 हुन सक्छ भने यो पार्ट 0 हुन सक्छ माइनस नेबुला phi equals to 0 therefore f vector equals to nebula phi हामीले यो प्रुभड गर्यौं प्रुभड यही हो हाम्रो थ्योरम फर्स्ट एकचोटी सर सुरुबाट हेराइदिन्छु ल ओके बाइ